तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्माको साथमा। र आजको विषयवस्तु अबको 60 घण्टा पछाडि यी 7 राशि हुँदैछन् बर्बाद। कसरी बर्बाद हुन्छन् त अबको 60 घण्टा पछाडि? यो भिडियो जतिखेर निर्माण भइरहेको छ त्योबाट 60 घण्टा पछाडि मानिसहरू बर्बाद हुँदैछन्, यी 7 राशिका मानिसहरू। किन त? कारण के हो त म बताउँछु। यो भन्नुको अर्थ 31 गतेको कुरा हो। 31 गते बिहान 8 बजेको कुरा हो मित्र। बिहान 8 बजे 31 गते के हुँदैछ त? बृहस्पति मार्गी हुँदैछ। बखरी चाल चलिरहेको बृहस्पति अब मार्गी हुँदैछ। मार्गी बृहस्पतिले कसैलाई शुभ दिने भयो, कसैलाई अशुभ दिने भयो। 7 राशिलाई अशुभ दिन्छ। हो, यी 7 राशिको विवेचना र विश्लेषण गर्दैछु। तपाईँको पनि यी राशि पऱ्यो भने उपाय के गर्नु त? उपाय सहित दिन्छु है त। 31 गते, यो भाद्र महिनाको 31 गते अन्तिम दिन बिहान 8 बजेबाट 7 राशि बर्बाद हुँदैछ भनेको अबको 60 घण्टा पछाडि। पहिलो राशि हो वृष राशि। वृष राशि बर्बाद हुँदैछ। किन त? के कारण हुन् त वृष राशिलाई बर्बादी ल्याउने? आउनुहोस् म चर्चा गर्छु। वृष राशिको अष्टम भावमा बृहस्पति जब कुनै पनि ग्रह अष्टम भावमा पर्छ त्यो राशिलाई घातक हुन्छ। बृहस्पति अष्टम भावमा परिरहँदा घातक सिद्ध हुन्छ। स्वास्थ्य सम्बन्धीका समस्याले सताउने भयो पहिलो भने। दोस्रो, चोटपटकको भय भइरहन्छ भने जीवनै कष्टकर लाग्छ। अप्ठ्यारो, साह्रो, गाह्रो, भयावह लाग्छ जीवन। यस्तो खालको परिस्थितिको निर्माण गरिदिन्छ बृहस्पतिले तपाईलाई। अष्टम भावमा बसेको कारणले दृष्टि 12औं भावमा बसिरहेको छ। खर्च अत्याधिक गराइदिने अवस्थाको सृजना गर्यो। खर्च अत्याधिक, तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँको हातमा स्थिर लक्ष्मीको वास हुँदैन। खर्च अत्याधिक बनाइदिन्छ। रोगको कारण हुनसक्छ, दुर्घटनाको कारण हुनसक्छ। तपाईँको खर्च अत्याधिक बढायो र सञ्चित धन जुन सञ्चय गरेर राख्नुभएको थियो धन, त्यो धन पनि नष्ट भएर जाने अवस्थाको सृजना गरेको छ। तपाईँले आफ्नो एकाउन्टमा राखेको होस् अथवा कतै राखेको सञ्चित गरेको धनहरू नष्ट भएर जान्छ। बोल्दा अत्याधिक धेरै विचार गर्नुहोला। बस नगर्नु नै बेकार हुन्छ यदि बस गर, किनभने बृहस्पतिको दृष्टि वाणी भावमा पनि छ। अनि यो वाणी भावमा दृष्टि परिरहेको, यो नकारात्मक दृष्टि परिरहेको कारणले बोल्दा विचार पुर्याउनु पर्ने, संयमता अपनाउनु पर्ने अवस्था देखायो। होइन भने वाद विवादकै कारण त्यो वाद विवादले ठुलो लफडा तपाईँलाई लिन सक्छ। यो वृष राशिको कुरा गर्दैछु। यसै गरी अर्को दृष्टि चौथो भावमा सुखको अनुभूतिको कमी गराइदिन्छ। मातृ सुखको अनुभूतिको पनि कम गराउँछ। भन्नुपर्दा आमाको स्वास्थ्य बिग्रिने सम्भावना प्रबल रूपमा भयो। वाहन, गाडी, घर यस्ता चिजले पनि तपाईँलाई पटक्कै सुख दिँदैन। सुखको अनुभूति, यो भौतिक सुखको अनुभूति अत्याधिक न्यून बनाइदिन्छ। यस्तो अवस्था देखिन्छ वृष राशिका जातकलाई। वृष राशिको जातकले पनि विशेष त के गर्ने त? यसका उपायहरू के हुन् त? समाधानका समस्या त आयो, समाधानको उपाय के हो त? म चर्चा गर्छु। अरू राशिहरू पनि चर्चा गर्छु र अन्त्यमा समाधानको उपाय सबै राशिले के गर्ने त त्यो विषयमा पनि चर्चा गर्छु। अब अर्को राशि हो, विशेष त तपाईँका लागि कुन राशि हो त म चर्चा गर्छु। कर्कट राशि हो अर्को राशि, जुन राशिलाई घातक सिद्ध हुँदैछ। अब कर्कट राशिको 6औं भावमा बृहस्पति ग्रह। 6औं भावको बृहस्पति पनि शुभ हुँदैन। रोग, ऋण र शत्रुले सताउने अवस्था तपाईँलाई सृजना गर्यो। मानिसहरू तपाईँको रिस गर्न थाल्नेछन्। पछाडिबाट मानिसहरूले तपाईँलाई वार गर्नेछन् भने तपाईँको डाहा औडाहा गर्ने मानिसहरू अत्याधिक धेरै हुन्छन्। रिस गर्ने मान्छेबाट बस्नुहोला, सतर्क रहनुहोला। मान्छेको विश्वास नगर्नुहोस् है, विश्वास नगर्नुहोस्। यो समयमा स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई पनि सताउँछ। त्यो कारणले गर्दा विशेष ख्याल खानपिनको गर्नुहोला। रोग, ऋण र शत्रु, ऋण लिने कोसिस नगर्नुहोस्। जे जति छ त्यसैमा बस्नुहोला। यो ऋणले तपाईँलाई डुबाउन सक्छ र यसै गरी शत्रुले र रोगले पनि तपाईँलाई डुबाउन सक्छ। यो बाहेक अब दृष्टि दिइरहेको छ 10औं भावमा। 10औं भावको दृष्टि विशेष कर्म क्षेत्रमा तपाईँलाई समस्या दिने भयो। काम परिवर्तन गर्नुपर्ने अवस्था, कर्म क्षेत्रबाट अलिकति टाढा जानुपर्ने अवस्था, अथवा त्यही कर्म क्षेत्रमा पनि साथीभाइ नै शत्रु लाग्ने अवस्था, काम गरेर खान नदिने अवस्थाको सृजना गरिदिन्छ है। त्यो तपाईँको सहकर्मीहरू जहाँ काम गर्छन्, तपाईँ पनि गर्नुहुन्छ, त्यो काम गर्ने ठाउँमै शत्रुहरू लाग्दिने, तपाईँको खुट्टा टान्ने प्रवृत्तिको विकास त्यहाँ गरिदिन्छ। यसै गरी 12औं भावमा दृष्टि दिइरहेको छ। राष्ट्र बाहिर हुनुहुन्छ अथवा राष्ट्रैमा हुनुहुन्छ भने खर्च अत्याधिक तपाईँको पनि गराउने भयो। स्थिर लक्ष्मीको वास हुँदैन। अत्याधिक धेरै खर्चको कारण रोग, ऋण र शत्रु, यी 3 मध्ये एकले तपाईँलाई खर्च अत्याधिक गराउँछ। भनेको सञ्चित धन पनि तपाईँलाई नष्ट भएर जान्छ। तपाईँको पनि विशेष बोल्दा विचार गर्नुहोस्, बानीमा सुधार ल्याउनुहोस्। सकेसम्म बस नगरेकै राम्रो, बुझ्नु होला। र कुटुम्बसँग पनि सम्बन्ध बिग्रिने सम्भावना प्रबल रूपमा हुन्छ। तपाईँको ससुरालीतिरका मानिसहरूसँग अथवा आफन्त
मान्यजनसँग पनि सम्बन्ध बिग्रन सक्छ। बोल्दा अत्याधिक होस पुर्याउनुहोस्, अत्याधिक विचार पुर्याउनुहोस्। यो दुईवटा राशि राखे वृष र कर्कट राशिलाई घातक सिद्ध हुन्छ अबको 60 घण्टा पछाडिको समय। मैले बताइरहेको छु भने अरू कुन कुन राशि हुन् त 7 मा 2 राखेँ। अब 5 राशिको चर्चा गर्छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अब अर्को हो कन्या राशि। कन्या राशिको स्वामी बुध ग्रह। अब यो कन्या राशिलाई के कस्तो छ त? पक्कै पनि अशुभ छ, घातक छ। गुरु यो कन्या राशिको विशेष त 4थो भावमा बृहस्पतिको यो गोचर भइरहेको छ, मार्गी, बुझ्नु होला है। अब यो गुरुको विशेष त अशुभ फल प्राप्त हुन्छ। भूमि, वाहन, यो जग्गा जमिन, यसै गरी यो सुखको अनुभूति कम गरिदिन्छ मित्र। जग्गा जमिनले सुख दिँदैन, भूमिले पनि, भूमि भनेकै जग्गा जमिन हो, सुख नदिनु भयो। तपाईँको जुन घर छ, घरमा पनि सुखको अनुभूति पटक्कै हुँदैन। जहाँ बसिरहनु भएको छ, जोसँग बसिरहनु भएको छ, परिवारका सदस्यसँग तपाईँलाई सुखको अनुभूति हुँदैन। सवारी साधन केही छ भने पनि सवारी साधनबाट पनि सुखको अनुभूति हुँदैन। दुर्घटनाको अवस्था निम्तिन सक्छ। सवारी साधन वाहक यदि तपाईँ हुनुहुन्छ भने अत्याधिक धेरै विचार गर्नुहोला। पारिवारिक समस्या र पारिवारिक उल्झनमा तपाईँ बस्नुपर्ने अवस्थाको सृजना गरिदिन्छ। अशान्ति र यो विशेष त तपाईँलाई यो झन्झट किचलोमा बसिरहनु पर्ने अवस्थाको सृजना गराइदिन्छ। अष्टम भावको दृष्टिले कष्टदायक बनाइदिन्छ। जीवन अलिक कष्ट भइरहेको महसुस तपाईँले गर्नुहुनेछ। यसै गरी यो कर्म क्षेत्रमा पनि दृष्टि दिइरहेको छ। कामको सन्दर्भमा पनि केही परिवर्तन अथवा काममा विशेष त आफ्नै मानिसहरू अथवा भनौँ आफ्नै सहकर्मीहरू पनि शत्रु लाग्ने सम्भावना छ। गरी खान दिने छैनन् तपाईँलाई। अवस्था यस्तो छ भने खर्चको मात्रा तपाईँलाई पनि अत्याधिक धेरै बढाइदिन्छ। वैदेशिक यात्रामा जाने सोच हो भने पनि तपाईँको लागि त्यति राम्रो अवस्था छैन भने विदेशमै तपाईँ हुनुहुन्छ, वैदेशिक यात्रामै तपाईँ हुनुहुन्छ, विदेशमै काम गरिरहनु भएको छ भने पनि तपाईँलाई दिने भनेको अत्याधिक धेरै खर्च हो मित्र। खर्च अत्याधिक धेरै गराइदिन्छ यो कन्या राशिका जातकलाई। यो बाहेक अर्को तुला राशिलाई पनि घातक सिद्ध हुन्छ, बुझ्नु होला। यो बृहस्पति ग्रह अर्थात् गुरु ग्रहले मार्गी चाल चलिरहँदाखेरि विशेष त तुला राशिलाई पनि घातक सिद्ध भयो। तेस्रो भावमा गोचर भइरहेको छ, मार्गी गोचर भइरहेको छ यो धनु राशिमा। अब यस्तो अवस्थामा विशेष त तेस्रो भावमा बसेको गुरुले भाइ बहिनीसँग सम्बन्ध बिगारिदिने अवस्था, मानसिक तनावको अवस्था, यो धन हानिको अवस्थाको सृजना गर्छ भने यसै गरी धोका हुने सम्भावनालाई प्रबल रूपमा जोड दिन्छ। मानिसहरूको विश्वास पटक्कै नगर्नुहोस्। स्वास्थ्य प्रतिकूल रहन्छ। खानपिनमा अत्याधिक धेरै विचार गर्नु होला है। भाइ बहिनीसँग सम्बन्ध सुध्रिने अवस्थाभन्दा पनि बिग्रिने अवस्थाको सृजना गर्यो। आँट हिम्मत पराक्रम गरेर तपाईँ कर्मक्षेत्रमा अगाडि बढ्दाखेरि त्यो आँट, त्यो हिम्मत, त्यो पराक्रमले तपाईँलाई उल्टो खेल खेलिदिन्छ भनेको तपाईँलाई डुबाइदिन्छ। यी कुराहरूमा विचार गर्नुहोला। विचार र बुद्धिका बाट मात्र अगाडि बढ्नु होला। त्यो जोस र जाँगर अनि मुडे बलले अगाडि नबढ्नु होला। यसै गरी वैवाहिक जीवनमा पनि समस्या लागिन्छ। विवाहित हुनुहुन्छ तपाईँ भने पनि वैवाहिक जीवनमा केही मतभेदको उल्झनको सम्भावना जोड दियो। पार्टनरसिपमा केही काम गरिरहनु भएको छ भने पार्टनरसिप नटिक्ने अवस्थाको सृजना गरिदिन्छ भने भाग्यले पनि तपाईँलाई त्यति साथ दिने अवस्थाको सृजना गरेको छैन। कमाइका बाटाहरू रोकिन्छन्, एकदम न्यून हुँदै जान्छ। कमाइरहनु भएको थियो त्यो कमाइका बाटाहरू कम हुँदै जान्छ मित्र। अब तुला राशिको कुरा गरेँ। तुला राशिपछि अर्को कुन राशि हो त? आउनुहोस् चर्चा गर्छु। अब अर्को घातक राशि विशेष त धनु राशि। धनु राशि स्वयंलाई पनि घात छ। यो बृहस्पति मार्गी भइरहँदा आफ्नै राशि धनु राशिलाई पनि घात देखिएको छ। शिरमै बृहस्पतिको प्रभाव अर्थात् शिरमै बसिरहेको यो बृहस्पतिले विशेष त तपाईँलाई के कस्तो असर पार्छ भन्ने सन्दर्भको कुरामा चाहिँ यो केन्द्राधिपति दोष लागिरहेको छ। केन्द्रको मालिक अनि यो अर्को केन्द्रमा गएर स्वराशि भएर बसिदिएको छ। केन्द्रापति दोष लागिरहेको छ। खास त राम्रो हुनुपर्ने, तर यो दोषका कारणले राम्रो भएन। आफ्नै निर्णय आफ्नै लागि घातक सिद्ध हुनसक्छ। निर्णय लिँदा अरूसँग परामर्श लिएर मात्र निर्णय लिनु होला भने तपाईँलाई स्थान परिवर्तन गराउने योग छ। केही न केही स्थान परिवर्तन गर्नुपर्ने, बसिरहेको ठाउँ छोड्नुपर्ने अथवा गरिरहेको काम छोड्नुपर्ने अवस्थाको सृजना गर्छ। केही यात्राको अवस्थाको सृजना पनि तपाईँलाई गर्छ भने सन्तान पक्षले तपाईँले भनेको टेर्ने छैन। विवाहित हुनुहुन्छ, सन्तान जन्मिसकेका छन् भने सन्तानले भनेको पटक्कै टेर्ने छैनन्, राम्रोसँग पढ्ने छैनन् र तपाईँलाई दिक्क लगाउनेछन्। यदि तपाईँ नै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँको पढाइ लेखाइतिर मन जाँदैन। परीक्षा प्रतियोगितामा पनि सफल हुने अवस्था देखाएन भने वैवाहिक जीवनमा पनि केही उल्झन, केही तनाव, केही टकरावको अवस्था सृजना गर्छ। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्थ्यो भने पनि त्यसमा धोका हुने सम्भावना अथवा बिग्रने सम्भावना प्रबल रूपमा छ। भाग्यले सोचे अनुरूपको साथ तपाईँलाई पटक
पटक्कै दिँदैन धनु राशिका जातकलाई, बुझ्नु होला है त। यसै गरी अर्को राशि हो मकर राशि। मकर राशिलाई पनि खासै शुभ छैन, अशुभ देखिन्छ। यहाँ बृहस्पतिको गोचर 12औं भावमा। अब 12औं भावको बृहस्पतिले खर्च अत्याधिक गराउने, राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, खर्च अत्याधिक हुने भयो मित्र। तपाईँको अत्याधिक खर्च, सुखमा दृष्टि दिइरहेको छ, सुख हुँदैन, सुखको अनुभूति अत्याधिक धेरै कम। वाहन घोडा जे छ तपाईँसँग सवारी साधन त्यसले पटक्कै सुख दिँदैन, दुर्घटनाको सम्भावनालाई निम्त्याउँछ, चोट पटकको भए तपाईँलाई हुन्छ। एकदमै विचार गर्नुहोला, घरमा पनि सुखको अनुभूति तपाईँलाई पटक्कै हुँदैन, परिवारसँग पनि सुखको अनुभूति हुँदैन। उल्झन टक्राव र तनाव मात्रै भइरहेको अवस्था, मनमा शान्ति नभएको अवस्थाको सृजना गर्छ। यसै गरी 6औं भावमा दृष्टि, यसले रोग ऋण र शत्रुको निर्माण गरिदिन्छ। रोगबाट बच्नका लागि भने खानेकुरामा अत्याधिक धेरै विचार गर्नुहोस्। रोग ऋण र शत्रु लाग्ने सम्भावना तपाईँलाई छ भने चोटपटकको भए भइरहन्छ, जीवन कष्टदायक बनिदिन्छ। अलिकति कष्टको अनुभूति तपाईँले महसुस गर्नुहुनेछ। नराम्रो त देखियो, उपाय के हो म राख्छु, तर त्योभन्दा अगाडि अब एउटा राशि बाँकी छ जसलाई घातक छ, त्यो हो मीन राशि। मीन राशिलाई अत्याधिक धेरै अशुभ देखिएको छ। यसको कारण के हो त भन्ने सन्दर्भ म चर्चा गर्छु। मीन राशिको 10औं भावमा विशेष त गुरुको प्रभाव अर्थात् बृहस्पतिको प्रभाव। यहाँ पनि केन्द्राधिपति दोष लागिरहेको अवस्था छ। कर्मक्षेत्रमा केही समस्याहरू आइलाग्ने, बुझ्नु होला है, कर्मक्षेत्रमा केही समस्याहरू आइलाग्ने, कर्मक्षेत्रकै आफ्नै साथीभाइले पनि तपाईँलाई धोका दिने सम्भावना, खुट्टा ताक्ने सम्भावना प्रबल रूपमा देखियो। सञ्चित धन खर्च भएर जान्छ। बोल्दा अत्याधिक विचार गर्नुहोला, बहस कसैसँग पनि नगर्नुहोस्। तपाईँले गरेको बोली मान्छेले नकारात्मक सुनिदिनेछन् र लफडाको सृजना हुनेछ। यसै गरी कुटुम्बसँग पनि सम्बन्ध त्यति राम्रो हुने छैन, सञ्चित धन नष्ट भएर जानेछ। सुखको अनुभूति तपाईँलाई पनि दिँदैन है। सुखको अनुभूति, यो भौतिक सुख नमिलेको महसुस तपाईँले गर्नुहुन्छ र तपाईँलाई पनि शत्रुहरू लाग्ने सम्भावना प्रबल रूपमा छ। रोगको सम्भावना प्रबल रूपमा देखाउँछ। विशेष खानपिनमा विचार गर्नुहोला। यी 7 राशिलाई राम्रो छैन मैले बताएँ। अब उपाय के हो त भन्दा बिहिबारको दिन माछा मासु त्यागिदिनुहोस्। उपायका लागि यी 7 राशिले यो नराम्रो सङ्केतहरू नहोस् भन्नका लागि बिहिबारको दिन लसुन, प्याज, माछा मासु जस्ता राजसी र तामसी भोजन त्यागिदिनुहोस्। केराको वृक्षको पूजा गर्नुहोस् मित्र। बिहानै सर्वप्रथम तपाईँ स्नान आदि गरिसकेपछि शुद्ध वस्त्र धारण गरेर 1 मुठी चनाको दाल, 1 मुठी यो गुण भनिन्छ सक्खर, अनि धूप दीप आदि नैवेद्य आदि लिएर गएर केराको बोटको पूजा गर्नुहोला। त्यो दिन बिहिबारको दिन सकेसम्म पहेँलो वस्त्रको धारण गर्नुहोस्, बङ्गलामुखीको दर्शन गर्नुहोस् र विशेष बिहिबारको दिनमा यो परेवालाई चनाको दाल भिजाएर खुवाउनुहोस्। यति उपायहरू यदि तपाईँ गर्नुहुन्छ र विशेष घरका वृद्ध व्यक्तिहरू, आमा बुवा, हजुरबुवा हजुरआमा को हुनुहुन्छ उहाँहरूको अत्याधिक सेवा गर्नुहोस्, चरण स्पर्श गर्नुहोस् र उहाँहरूबाट आशिष लिनुहोस् भने कुनै पनि साधु सन्त महात्माको आशीर्वाद लिन नभुल्नुहोस्। यति काम तपाईँ गर्नुहुन्छ भने अवश्य पनि अघि बताइएका फलादेशहरू, अघि बताइएका जुन दोषहरू नष्ट भएर जानेछन् र तपाईँलाई शुभ फल प्राप्ति हुनेछ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।